नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। दर्शकवृन्द, आम मानिसहरूको बुझाइ छ मुलुकमा राजनीतिक परिवर्तन भयो तर राजनीतिज्ञको चरित्र परिवर्तन भएन। व्यवस्था परिवर्तन भयो, गणतन्त्र आयो, संघीयता भयो, तर आम मानिसहरूको बुझाइमा विकास भएन, जनताको भान्सा सस्तिएन, बेरोजगारी घटेन, अझ बढ्यो। यो बीचको खाडल के हो? र कतिपय मानिसहरूले भन्ने गर्छन् कि राजनीतिक कर्मी र कर्मचारी तन्त्र बीचको पुलको काम हुन सकेन, अर्थात् काम गर्ने शैली एकै खालको भएन भन्ने पनि कतिपयहरूको बुझाइ छ। यो खाडल कसरी पुर्ने? कर्मचारी तन्त्र, आम मानिस र राजनीतिक कर्मीको आज यिनै विषयमा कुराकानी गर्दछौँ। यसका लागि आज हामीले प्रत्यक्ष सम्पर्कमा जोडेका छौँ पूर्व मुख्य सचिव डाक्टर बिमल कोइराला। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। धन्यवाद डाक्टर साहब। तपाईँ त लामो समय एक हिसाबले ब्युरोक्रासीमा बस्नुभयो, मुख्य सचिव भएर चलाउनु भयो। राजनीतिज्ञ, आम मानिस र कर्मचारी तन्त्रहरूको बिचको खाडल यति गहिरो किन भयो? के भनेदेखि, हाम्रो सुरुदेखि नै सरकार र जनताको बिचमा संवाद स्थापना हुन सकेन। जनताले चाहेको एक थोक, सरकारले गर्ने अर्को थोक हुनाले जनताले सरकारप्रति प्रत्यार गरेन र त्यो सरकारको अनुहार भन्ने कर्मचारी तन्त्रमा देखिन्थ्यो, देखिन्छ पनि। त्यसो हुँदाखेरि सरकारप्रति जनताको प्रत्यार भएन र सरकार आफ्नै ढङ्गले चल्यो, जसले जनतालाई सन्तुष्ट बनाउन सकेन र त्यसले गर्दा दूरी बढ्दै गयो र अपत्यारको स्थिति सृजना भयो। जनतासँग घनिष्ठतापूर्वक हामी जनताको सेवक हौँ र जनताका इच्छा अनुसार हामी काम गर्छौँ भनेर जबसम्म नेपालको राजनीतिक संरचना, प्रशासनिक संरचनामा अलिक फेरबदल हुँदैन, जबसम्म पुनरभिमुखीकरण हुँदैन, यो अवस्था त रहिरहन्छ। दर्शक, अब मैले फेरि उपबाट सोधेँ, आम जनता र राजनीति अलिकति गरौँला, कर्मचारी तन्त्रलाई एकैछिन छोडौँ। एउटा मानिसहरूको बुझाइ छ कि राजनीतिक कर्मीले, राजनीतिज्ञले ठुला ठुला जनतालाई आश्वासन बाँडे तर त्यो अनुसारको काम गर्न सकेनन्, यो कुरालाई कतिको मान्नुहुन्छ तपाईँ? एकदमै ठिक कुरा हो। हामी चाहिँ अति बढ्ता बाचा कबुल गर्ने कुरा केही नगर्ने, ओभर प्रमिस अन्डर इम्प्लिमेन्टेसनको अवस्था छ। झन् चुनावको बेलामा त जे पनि हुन्छ भनिदिने, जनता आएपछि म यो पनि गर्छु ऊ पनि गर्छु भनिदिने, काम केही नगर्ने। यो ओभर प्रोमिस र अन्डर इम्प्लिमेन्टेसनको कारणले जनताले, सरकारले अथवा राजनीतिक कर्मीले बोल्छन् काम चाहिँ गर्दैनन् भन्ने परिसकेको छ। अब त्यो अवस्थाबाट पनि मुक्त गर्नुपर्ने अब बेला छ। डाक्टर साहब, अब जस्तो भनौँ न, एक हिसाबले कतिपय धेरै व्यक्तिहरूको भनाइ छ कि होइन, हिजोसम्म राजनीतिज्ञहरू एउटा चप्पल लगाएर हिँडेकाहरू एकाएक धनी भए तर आम मानिसको भान्सा सस्तिएन, बेरोजगारी घटेन, विकास भएन। यो मानिसहरूको, आम मानिसहरूको कुण्ठा हो कि साँच्चै अरू केही कारण हुन्? साँच्चै हो, कुण्ठा मात्रै होइन, साँच्चै नै हो। मूल कुरो, हाम्रो लोकतन्त्रले गरिब जनतालाई के दियो? सीमान्तीकृत जनतालाई के दियो त? उत्पीडित जनतालाई के दियो त? अहिले नै हेर्नुहोस् न, कोरोना महामारीको बेलामा कतिले रोजगार गुमाए, के पाए त? तिनको भात भान्सा चलेको छैन, गरिब अझ नयाँ किसिमका गरिबहरू जन्मिए। त्यो अवस्थाबाट मुक्त गराउन राज्य अग्रसर भयो भएन, जनताले त यी सबै कुरा हेरिराखेका छ नि, अनि भन्यो भनेर हामीले दुःख मान्ने अथवा जनताले कुण्ठा बोल्यो अथवा राजनीतिक रूपले असहमति बोल्यो, विमति बोल्यो भनेर भन्ने कुरै छैन, जनताले जे भोगिरहेछ त्यही बोलिरहेछ। अब एक हिसाबले भन्दाखेरि मुलुकमा यति बेला तीन तहको सरकार छ, तैपनि किन हुन सकेन त्यत्रो कामहरू? तीन तहको सरकार हुँदाखेरि पनि
प्रत्यक्ष सम्पर्क हुन्छ, वडा स्तरबाट पनि धेरै कामहरू निप्ट्याउन सक्नुपर्ने हो। अघि संघीय संरचनामा गयौँ, तीन तहको सरकार पनि बनायौँ, तीन तहकै सरकार निर्वाचित पनि छन्। तर अब संघीय संरचनामा जाँदा चाहिँ केन्द्र छरित हो, प्रदेश समन्वयकारी र स्थानीय निकाय बलियो हुनुपर्छ। अब त्यो ढङ्गले संघीयताको कार्यान्वयन हुनुपर्ने, तर के भइदियो भने केन्द्र चाहिँ भत्ता निर्देशनमुखी र हाबी हुने, प्रदेश त्यति काम नपाउने। एक हिसाबले फेरि एकपटक भनौँ, सरकार परिवर्तन भएको छ, जसको पालामा तपाईँ मुख्य सचिव हुनुभएको थियो, संयोगवश पाँचौँ पटक प्रधानमन्त्री हुन शेरबहादुर देउवा फेरि आइपुग्नु भएको छ, उहाँबाट आशा गरिने ठाउँ छन्? अब हेर्नुहोस्, यो पार्टीभित्रको आन्तरिक लोकतन्त्र को कुरा पनि छ, अभ्यासको कुरा पनि छ। अब फेरि आउँदाखेरि चाहिँ अब संशोधित र परिमार्जित संस्करणमा आउनु पर्यो, उही रूपमा चाहिँ आउनु भएन। त्यो भनेको नयाँ ढङ्गले काम गर्छु, पुराना गल्तीहरू दोहोऱ्याउँदिन र जनतालाई परेका मर्काहरू हटाउँछु भन्ने नयाँ प्रतिबद्धताका साथ अब योग्य र ल्याकतबाट राज्य सञ्चालन गर्छु भनेर आउनु पर्यो, एउटा नयाँ प्रतिबद्धताका साथ। ठिक छ, अब तपाईँ उहाँसँग पनि निकट भएर लामो समय काम गर्नुभयो, धेरै नजिकबाट चिन्नुहुन्छ उहाँलाई, उहाँको भनौँ एक हिसाबले सबल पक्ष र दुर्बल पक्षहरू केलाउँदाखेरि के देख्नुहुन्छ, राम्रा पक्ष र नराम्रा पक्षहरू? अब यो त मैले बताउने कुरा आएन, हेर्नुहोस् है, मेरो इथिक्सले पनि दिँदैन। तर के भनेदेखि एउटा कुरा चाहिँ के निश्चित हो भने विगतका गल्तीहरू चाहिँ दोहोऱ्याउनु हुँदैन, अब गल्ती दोहोऱ्याउने सुविधा चाहिँ छैन। ठिक छ, अब डाक्टर बिमल, अब भनौँ एक हिसाबले केपी शर्मा ओलीले चलाउँदाखेरि जुन रूपमा आलोचित हुनुभयो, अब शेरबहादुर देउवा त्यो आलोचनाबाट फुत्किन सक्ने सम्भावना चाहिँ कति देखिन्छ? अब होस पुर्याएर र संरचनालाई चुस्त बलियो बनाएर संरचनाभन्दा बाहिर गएर काम नगरेर र संविधानको मर्यादा र अनुशासनभित्र बस्न सक्दाखेरि त ठुला गल्तीहरू हुँदैन। त्यसो हुँदाखेरि शासन व्यवस्थामा पनि जनताले अनुभव गर्न पाउँछन्, एउटा विधिको शासनको अनुभव गर्न पाउँछन्, त्यो सुविधा छ अब गल्ती नदोहोऱ्याउने। त्यसो हुँदाखेरि गल्ती नदोहोऱ्याउनेपट्टि जानुभयो भने आशा गर्ने ठाउँ छ। भनेपछि उहाँबाट आशा गर्न सकिन्छ? अब आशा त गर्नै पर्यो नि, आशा सम्पूर्ण निराशाको जवाफ हो। अब एक हिसाबले शेरबहादुर देउवा प्रधानमन्त्री हुने बित्तिकै दुई साता पनि नपुग्दैखेरि एक हिसाबले धेरै कर्मचारीहरूको सुरुवाती अवस्थाको कुरा गरे, गृहमा त यो पटक व्यापकै रूपमा सरुवा भएको छ भन्दाखेरि अब त्यो सङ्केत के देखिन्छ त्यसले, यो आशा गर्न सकिने ठाउँ अझै पनि छ? होइन, अब यो कर्मचारीलाई चलाउनु चाहिँ हुँदैन र उसलाई उसको कार्यावधिभरि जान दिनुपर्छ। अब अघिल्लो सरकार बदनाम पनि किन भयो भने एउटा सचिव 5 वर्षको अवधिमा 9 ठाउँमा सरुवाउने, प्रमुख जिल्ला अधिकारी त्यहाँ जान नपाई सरुवाउने, 3-3 महिना 4-4 महिनामा आफू अनुकूल भएन भने सरुवा गरिदिने, यो परिपाटीलाई अन्त गर्नु पर्यो, यसलाई स्थायित्व दिनेपट्टि लाग्नुपर्छ। अब त्यो त अघिल्लो घटनाले पनि उहाँहरूलाई पाठ दिएको छ। अब एक हिसाबले ठिकै हो, अब कर्मचारी आफै एउटा एक हिसाबले अलिकति नेताहरूलाई मन्त्रीहरूलाई रिझाउनेतिर लाग्या हुन् कि उनीहरू आफै चाहिँ नि पार्टीका कार्यकर्ता झोले भएर गएका हुन्, के लाग्छ तपाईँलाई? यो दुइटै छ, हेर्नुहोस् है, राजनीतिज्ञहरूमा पनि के छ भने कर्मचारीलाई कसरी हुन्छ, राजनीतिक हिसाबले हो कि अरू कुनै हिसाबले पज्याउने लोभ हुन्छ, कर्मचारी पनि अब राजनीतिक रूपले लस चिने र त्यसबाट फाइदा लिने लोभ छ, यो दुइटैको गठबन्धन यस्तो नराम्रो ढङ्गले गाँचिँदै गयो विगतदेखि कि यसले प्रशासनमा र सेवा सुविधा प्रवाहमा ठुलो सङ्कट
र ठुलो रोग खडा गरेको छ। के छ अब साँच्चै एक हिसाबले कर्मचारीहरूलाई परिवर्तन गरेर अघि पनि मैले कुरा गरेँ गृहमा एउटा के छ भन्दाखेरि पुलिसका आइजिपीहरूलाई चुनावको समयमा भनौँ पुलिसका डिआइजी एआइजीहरूलाई लैजान सक्यो भने चुनाव जितिन्छ भन्ने लागेको छ। अब तपाईँ मुख्य सचिव हुँदाखेरि पनि सचिवहरूको सरुवा व्यापक रूपमा भएको छ, यसले के फाइदा गर्छ? गर्दैन, मेरो म हुँदा त सचिवहरूको व्यापक सरुवा भएन। हेर्नुहोस् म 3 वर्ष मुख्य सचिव हुँदाखेरि 2 पल्ट जस्तो भएको थियो होला, तर अहिले त आएर चाहिँ धेरै र जनता आफूप्रतिको आत्मविश्वासको कमी हुँदै गएपछि अनि अरू संरचनाको मद्दत खोज्ने बानी हुन्छ। अब अहिले चाहिँ प्रशासनको मद्दत प्रहरीको मद्दत खोज्ने र त्यो मद्दतबाट चुनाव जित्ने भन्ने प्रवृत्ति बढ्दै गएको देखिएकोले यो राम्रो कुरा चाहिँ होइन। यसले प्रशासनिक संरचना मुलुकको सेवा सुविधा प्रवाहको प्रक्रियामा प्रतिकूल असर पार्छ। यसतर्फ अलि सचेततापूर्वक नै काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही त मैले पनि अब एउटा हेरेको थिएँ, अब तपाईँ सचिव भएर मुख्य सचिव भएर पनि काम गर्नुभयो, सचिवहरूको एक हिसाबले सबै व्यवस्थापन गर्नुहुन्थ्यो। अस्ति म एउटा हेर्दै थिएँ वित्त आयोगका सचिवको अन्तर्वार्ता, अलिकति उहाँले भन्दै हुनुहुन्थ्यो कि बेगेन्द्र शर्मा उहाँको उहाँले कुरा गर्दै हुनुहुन्थ्यो कि साँच्चै अब म 5 वर्ष भयो सचिव भएर काम गरेको, मैले राम्रोसँग मन्त्रालयको मुख पनि देख्न सकिनँ, अब 2-4 महिनापछि त म रिटायर हुँदैछु। अब यो अवस्थाको स्थिति अहिलेसम्म देखिया छ, यो हटाउन कसरी सकिन्छ होला यस्तो कुराहरू? अब यो हटाउन त राजनीतिक प्रतिबद्धतै चाहिन्छ, एउटा व्यापक शुद्धिकरण र स्वीकारोक्ति, मुलुकको विकासको जनताप्रतिको जिम्मेवारीको स्वीकारोक्ति जबसम्म आउन सक्दैन यो रहिरहन्छ। यो कर्मचारी आफैले सुधार र सुध्रिने कुरा होइन, किनभने राजनीति नै हो नि जहाँ शक्ति छ र त्यो शक्ति निसृत भएर तल जाने हो, त्यसो हुँदा त्यो मुहानमै हामीले सुधार गर्नुपर्छ र त्यो आउला कुनै दिन तर ढिलो भयो भन्ने हो। होइन एक हिसाबले भन्नुपर्दा अब तपाईँले मुहान नै सुधार गर्नुपर्छ, यो सुधार भनेको कुन ठाउँ हो? राजनीतिज्ञले भन्छ कर्मचारी तन्त्रले बिगार्यो, कामै गर्दैनन् भन्छन्, अनि कर्मचारी त कर्मचारीहरू भन्छन्, ब्युरोक्रेसीले भन्छ एक हिसाबले कि हामीलाई काम गर्ने वातावरणै दिँदैन, कहाँ हो यो मुहान भनेको छ, के हो त्यो? दुइटै कुरा हो, तर मुहान चाहिँ राजनीति हो, जहाँबाट जहाँ अधिकार छ र त्यहाँबाट अधिकार निश्रित हुन्छ। कर्मचारीलाई त चित्त बुझेन कारवाही गर्यो भने त भइहाल्यो नि, उसलाई त अनेक किसिमका उपकरणहरू प्रयोग गर्न सकिन्छ, अलि डरो हुन सक्यो भने त कर्मचारीलाई त लगाम लाउन सकिन्छ नि। अब त्यो राजनीतिले त्यो प्रतिबद्धता त्यो डरो पनि देखाउनु पर्छ, अनि कर्मचारीले टेरेनन् भने अनि कोर्रा हान्ने कुरा आउँछ। होइन अब एक हिसाबले कर्मचारीहरूले पनि भनौँ सचिवहरूले पनि ए मन्त्रीज्यू ए प्रधानमन्त्रीज्यू यो कानुन सम्बन्ध मिल्दैन, यो गर्न सकिँदैन भनेर भन्न सक्ने अवस्था रहँदैन? रहन्छ, रहनुपर्छ। अब हाम्रोमा बिग्रेको त के भने प्रशासन आज्ञाकारी र एसर्ट गर्न नसक्ने आफ्ना कुराहरू र अन्न नसक्ने भएर बिग्रेको, कर्मचारी प्रशासन लोसे लुरे भएको कारणले गर्दाखेरि राजनीतिज्ञहरूले पनि त्यसलाई चाहिँ जति दले पनि हुन्छ भन्ने भावना पनि भएको, कर्मचारीले पनि यो मिल्दैन ऐन कानुनले हुँदैन, यसले मुलुकलाई प्रतिकूल असर पार्छ, यसले जनतामा असर गर्छ भनेर भन्न सक्नु पर्यो र त्यो भने बापत कर्मचारीहरू दण्डित नहुने परिस्थिति पनि राजनीतिक परिस्थिति पनि निर्माण हुनु पर्यो। त्यसो भयो भने सुध्रिने त हो नि, सुधार भनेकै त्यही। डाक्टर कोइराला, जस्तो अब अहिले हेर्दाखेरि कतिपयहरूमा सचिवहरूमा देखिन्छ नि आफ्नो सचिव रहँदैखेरि अलिकति केही समय बाँकी रहँदैखेरि चाहिँ नि संवैधानिक नियुक्ति खाने अथवा चाहिँ राजदूत भएर गइहाल्ने, यस्तो प्रवृत्तिले के जन्माउँछ पछि, के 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 सन्देश दिन्छ यसले? यसले के सन्देश दिन्छ भने सचिवहरू आफ्नो पदावधि हुँदै राजनीतिक कर्मीहरूका चाहिँ यसम्यान भएर बसे, सरकारको यसम्यान नीति नियमको संविधानको होइन कि व्यक्तिको यसम्यान भएर बसे, त्यस बापत पुरस्कृत हुन खोजे,
पुरस्कृत गराउनेले पनि एउटा लोभ लालच चाहिँ गाजर चाहिँ देखाइरह्यो, त्यो गाजर खान हौसे। यो दुवै थरीको यो गठबन्धन अपवित्र गठबन्धनका कारणले यस्तो भएको हो। यसलाई रोकिएन भनेदेखि यसले अझ विकराल रूप लिन्छ। होइन, यो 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 रोकिने सम्भावना भन्दा पनि यति साहबले अब तपाईँहरू हुनु, तपाईँ पनि लामो समय अनुभव छ, सचिव भएर काम गरेको, मुख्य सचिव भएर काम गरेको, अब पदमा बसुन्जेल त्यही गर्ने, पदबाट बाहिरको भोलिपल्ट चाहिँ नि गाली गलोज गर्न सुरु गर्ने, त्यही होइन? होइन, गाली गलोज होइन। मैले अहिले तपाईँहरूसँग गाली गलोज गरेको छु र मैले त स्वस्थ कुरा भनेको छु, यसो गर्दाखेरि हुन्छ, यसरी सुधारौँ भनेको। यो स्वस्थ कुरा पदमा बस्दा गर्न नसक्ने, बाहिर आइसकेपछि सुरु गर्ने? होइन, गरेको होला, कति कुराहरू सकेन होला, सकेन भन्दैमा नबोल्न नपाउने त मैले सकिनँ अरे एकछिन लान, अथवा के गरेँ के गरिनँ भन्ने कुरा कतिपय कुराहरू आएको छैन। मैले यो प्रयत्न गरेँ सकिनँ, अब आउनेले गरिदिनुहोस् भन्न नपाउने, अब यो त के भयो भनेदेखि जे जे भन्यो त्यही त्यही मात्रै गर्ने हो भने त कसरी सुधार हुन्छ? होइन, उसले भन्न त पाउनु पर्यो नि, मेरा एजेन्डाहरू थिए, मैले गर्न सकिनँ, तपाईँहरूले यसलाई सोच्नुहोस् क्रिटिकल्ली भन्न नपाउने र भन्न पाउने। पदमा रौन्जेल नभर्ने, सुविधा खोजिहाल्ने, राजदूत भएर गइहाल्न खोज्ने, संवैधानिक अङ्कको नियुक्ति पाइहाल्ने, पाए होला नि, बेग्लै कुरा हो। म पनि रिटायर भएको 15 वर्ष भयो, 15 वर्ष, खै त मैले केही पनि पद पाएको छैन भन्न पनि गएको छ। त्यसरी बस्नेहरू पनि छन् नि त, तपाईँ त्यसरी बस्। अब शेरबहादुर देवाजीले राख्नु नै भएको थियो क्यारे, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको त अब मेन तपाईँ नै हुनुहुन्थ्यो एउटा समय, के छ त्यो त्यसको विषय? मैले राखेको हो, मेरो ब्रेन चाइल्ड हो, मैले कल्पना गरेको नेपालमा निजी क्षेत्रको ब्याङ्क भयो भनेदेखि भौतिक आधारशिला निर्माण गर्न सरकारलाई सघाउन सक्छ। त्यो फेरि शेरबहादुर देउबाको पालामा पनि भएको, यो केपी ओलीकै पालामा सुरु गरेको, भुइँचालो गएपछि अब कसरी सरकारले यो पुनर्स्थापनाको काम गर्छ, पुनर्संरचना गर्छ, त्यो निजी क्षेत्रबाट पनि सहयोग गरौँ भनेर मैले जुटाएर, मेरो ब्रेन चाइल्ड थियो, कसैको कृपा होइन। केपी ओलीले झिक्नु भएको, शेरबहादुरजीले राख्नु भएको होइन? हजुर, केपी ओलीले झिक्नु भएको, शेरबहादुरजीले राख्नु भएको होइन? होइन, अब केपी ओलीको पालामा सुरु भयो, हो है, केपी ओलीको पालामा त्यसलाई चाहिँ कागजी काम, लाइसेन्स लिने कामहरू सुरु भएको, केपी ओलीकै पालामा थालिएको। भनेको त्यो तपाईँले अघि मेरो यो मेरो ब्रेन साइड हो, यसको फङ्सनसँग तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ अब अहिले? होइन, अब म त मलाई त कारण बस मैले छान्नु पर्यो, बेलैमा लाइसेन्स नआउँदै म त छैन संलग्न, तर सफल हुनुपर्छ भन्ने धारणा चाहिँ म राख्छु, त्यति हो। अब एक हिसाबले देश बिग्रिनुमा एक हिसाबले कर्मचारीको भागमा कति प्रतिशत पर्छ, अनि राजनीतिज्ञको भागमा चाहिँ कति प्रतिशत पर्छ? यो गणितीय विषय हो, प्रतिशतमा निकाल्न सके, यो गणितीय, यो फिजिकल डेभलपमेन्टको कुरा होइन। त्यसो हुँदाखेरि यसलाई गणितमा ल्याउनु हुँदैन, जनताको पनि दोष छ, हामी त्यस्तै राजनीतिज्ञलाई मत दिन्छौँ, भएन भन्छौँ, तर मत दिने बेलामा तिनैलाई दिन्छौँ, अब सबैको दोष छ, तर सबैले आफआफ्नो ढङ्गले आफआफ्नो ठाउँबाट सुधार्दै लग्यौँ भने सुध्रिने त हो। हो, ठिकै हो, एक हिसाबले कर्मचारी तन्त्रले बन्छ, साँच्चै राजनीतिज्ञहरू काम गर्न जान्दैनन्, राजनीतिज्ञ बन्छन्, हाम्रो जस्तो भनौँ र खराएको चाल भन्छ नि, उफ्रिएर गर्ने भ्यागुतोको चाल कि के भन्दै थियो क्यारे हाम्रो बाबुरामजीले, अब त्यो किसिमको अग्रगामी छलाङ लिन सक्ने क्षमता कर्मचारीहरूमै छैन भनेको छ, के लाग्छ तपाईँलाई, यो दुईमध्ये दोषी चाहिँ कसको बढी देखिन्छ? होइन, अब हेर्नुहोस्, अग्रगामी छलाङ भनेको के, अग्रगामी छलाङ भनेको पनि अर्थ, त्यसको व्याख्या पनि चाहियो। अब हाम्रै मुलुकमा 7% 8%को ग्रोथ पनि हामीले लिएकै हो, आर्थिक वृद्धि अब आएर निगेटिभमा पनि हामी गएकै हो। अब त्यही कर्मचारी तन्त्र हो जसले 7-8% ग्रोथ पनि दिलायो, त्यही कर्मचारी तन्त्र दोष दिने हो भने निगेटिभ ग्रोथमा पनि गयो। अब विभिन्न कारणहरू छन्
जसले अग्रगामी छलाङ लिन नसकेको हाम्रा नीतिगत हाम्रा संस्थागत व्यवस्था हाम्रो संस्थागत संरचनाको प्रकृति त्यसको कार्यपद्धति यी सम्पूर्ण कुराहरूमा सुधार हुनु पर्यो। एउटा होलिस्टिक रिफर्मको फ्रेमवर्कमा हामी गयौँ भने छिटै पुग्छौँ। होइन र सबैले एक्लै अर्कालाई दोष दिने आफू चाहिँ नसुध्रिने अरू चाहिँ सुध्र भनेर औँल्याउने मात्रै हो भने त यही अवस्था दोहोरिरहन्छ। एक हिसाबले तपाईँले भन्दा अहिले सिस्टममा परिवर्तन गर्नुपर्छ, सिस्टमले फङ्सनिङ राम्रोसँग गरेन भन्दै हुनुहुन्छ र अब यो फङ्सनमा एक हिसाबले हेर्नु भने चेक एन्ड ब्यालेन्स त देखिन्छ होइन, अहिले अख्तियार पनि छ, संसदीय समितिहरू पनि छन्, नियन्त्रणमा राख्ने भ्रष्टाचार भएका कुराहरूलाई गर्न, तैपनि किन यसरी फङ्सन हुन सकेन? अब तपाईँहरूले देखिरहनु भएको छ नि कस्ता मान्छे नियुक्त गर्छ, त्यहाँको संरचनामा राजनीति कति हावी हुन्छ र कस्ता कस्ता स्वार्थले त्यहाँ काम गरेको हुन्छ र त्यो छानबिनको प्रक्रियामा त्यो जसलाई नियुक्त गरेको मान्छेको कति आँट हुन्छ देखि लिएर त्यस्ता संसदीय जुन चाहिँ वाचडगहरूलाई कसरी चाहिँ डिफङ्क्ट गराएको हुन्छ गराइराखेको अवस्था छ त्यो त देखिरहनु भएको छ नि के कारणले भएको भन्ने। हामी हाम्रो सफलताका एउटा मात्रै कारक छैनन्, पचासौँ कारकले गर्दा हामी असफल हुँदै गए। अब एक हिसाबले भन्नुपर्दा तपाईँले अहिले अहिले इङ्गित गरौँ न, यो ठ्याक्क अहिले ल्याइ पनि हालेँ, एक हिसाबले यो राजस्व अनुसन्धान विभाग सम्पत्ति शुद्धिकरण प्रधानमन्त्री अन्तर्गतले खिचेर ल्याउनु भएको थियो नि यस्तै कतिवटा ऊहरू निकायहरूलाई, यसलाई चाहिँ कसरी लिनु भएको छ? अब शेरबहादुर देउवाले साँच्चै नै यसलाई स्वायत्त बनाइदिनुपर्छ भन्ने लाग्छ तपाईँलाई? होइन, अब हेर्नुहोस् यसले राम्रो नतिजा दिया भए राम्रै हुन्थ्यो, नतिजा दिन सकेन, त्यसो हुँदाखेरि यसको उद्देश्य परास्त भयो। अब यसलाई पुनरावलोकन गर्नु पर्यो, अब ती राख्दाखेरि बढी प्रभावकारी हुन्छ भने त्यसमा संरचनागत सुधार उही रूपमा त हुँदै हुँदैन नि। आइन्स्टिनले भन्छ तिमी उही ढङ्गले सधैँभरि काम गरिरह्यौ भने फरक नतिजा आउँदै आउँदैन, फरक नतिजा नआउनु त फरक ढङ्गले काम गर्नु पर्यो, अब त्यो कामको पद्धतिमा सुधार गर्नु पर्यो। तर प्रभावकारी देखिएन, ल्याउँदाखेरि प्रभावकारी हुन्छ भन्ने सोचेर ल्याएको होला तर प्रभावकारी देखिएन, अझ कमजोर देखियो, भनेपछि पुनरावलोकन त गर्नु पर्यो। यी सबै भनौँ एक हिसाबले अख्तियारदेखि लिएर यी सबै कुराको पुनरावलोकन गर्नु पर्यो भन्ने लाग्छ तपाईँलाई? होइन, अब जे जति संस्थाहरू संविधानले दिएका छन् ती त्यसको संवैधानिक मर्यादा अनुशासन अनुसार त्यसलाई अराजनीतिकरण गरेर बलियो बनाउने एउटा पक्ष छ, अर्को कर्मचारी तन्त्रभित्रको संरचनामा ल्याउने सुधार अर्को पक्ष, यसलाई छुट्टा छुट्टै रूपले हेर्नुपर्छ र सुधारका खाकाहरू पनि छुट्टा छुट्टै रूपले तयार। त्यो हुने सङ्केत कस्तो देख्नुहुन्छ तपाईँले? यो सरकारबाट आशा कति गर्न सकिन्छ? आँट्नु पर्यो, अब कसले आँट्ने त त्यो आँट, त्यो जिल अहिलेको वर्तमान प्रधानमन्त्रीसँग छ हो? अब आँट लिनु पर्, मैले अघि नै भने नि अब म पुरानै ढङ्गले काम गर्छु भनेर चाहिँ कसैले नसोचे हुन्छ, अब नयाँ ढङ्गले पुराना गल्तीहरू दोहोऱ्याउँदिन र नयाँ कुरा दिन्छु, जनतालाई म जनताको घनिष्ठतम सम्पर्कमा हुन्छु र जनतालाई सेवा सुविधा चाहिँ प्रवाह गर्छु भनेर अब नयाँ ढङ्गले नयाँ प्रतिबद्धताका साथ आउनु पर्यो र इम्प्लिमेन्ट पनि गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो, वाचा कबुल गर्ने कार्यान्वयन नगर्ने यो परिस्थिति चाहिँ आउन दिनु भएन। अब त्यो एक हिसाबले प्रधानमन्त्रीमा मात्रै पनि निहित नरहला, अब एक हिसाबले प्रधानमन्त्रीको एकलौटी सरकार पनि होइन, एक हिसाबले वामपन्थीहरूको जगमा उभिएको यो सरकार छ, त्यसबाट आशा गर्न सकिने चाहिँ ठाउँ कतिको देखिन्छ? आशा गरौँ, मैले भन्छु म त्यसै पनि निराशावादी मान्छे होइन, आशा गर्नुपर्छ, तर अब आशा गरे अनुसार सरकार पनि चलदियो भनेदेखि हुन्थ्यो भन्ने हो, एउटा शुभकामना हामीसम्म दिन सक्छौँ, अब चलेन भनेदेखि त हामीले खबरदारी त गर्नु पर्यो, जनताले खबरदारी गर्नुपर्छ, नागरिक समाजले खबरदारी गर्नुपर्छ। त्यही त्यो खबरदारी पुगेको छ, नागरिक समाज जनताबाट खबरदारी पुगेन कि अझै उठ्नुपर्छ कि के लाग्छ तपाईँलाई? अझै अझै बढी जागरुक हुनुपर्छ,
र सरकारले पनि सुनिदिनु चाहिँ पर्छ। सुन्नेले सुनिदिएन भनेदेखि सुधार हुँदैन। जस्तो अब तपाईँ एक हिसाबले अघि पनि मैले भने अलिकति प्रधानमन्त्रीसँग नजिक रहेर काम गरिनु भएको व्यक्ति हो, सुझावहरू दिनु हुँदैन प्रधानमन्त्रीलाई यसरी गरौँ यसरी सञ्चालन गरौँ? म नमागेको सुझाव दिन्न, मागेको अवस्थामा दिने हो। मेरो सुझाव लिइदिनुहोस् भनेर कतै म जान्न, अब मागेको खण्डमा म सुझाव दिन्छु। हस्, डाक्टर बिमल कोइराला अलगधारलाई जानकारी गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर बिमल कोइराला, नेपाल सरकारका पूर्व मुख्य सचिव, अलगधारसँग कुरा गर्दै। हस् त, आजको अलगधारको निर्धारित समय पनि सकिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।